नमस्ते गर्छु है मेरोलाई मैले पहिला नमस्ते नमस्ते यो कार्यक्रम चाहिँ यो जातीय विभेद विरुद्धको जुन एक्काइस मार्चको कुरा थियो त्योसँग जोडिन्छ चा। यो चाहिँ विज्ञसँग बस भन्ने कार्यक्रम हो र हरेक दिन यही समयमा प्रसारित हुन्छ झन्डै मेरो तपाईँ एघारौँ पाहुना हुनुहुन्छ तपाईँलाई स्वागत गर्न पाउँदा मलाई एकदम प्रसन्नता भएको छ खा तपाईँको उपस्थितिको चाहिँ यसमा थ्री इन वान भनेको छु मैले यसलाई लिएर मैले चाहिँ तराई समुदाय दलित समुदाय र महिला समुदाय तिनवटालाई दिमागमा राखेर किनभने मेरो कार्यक्रममा ती टिप्पणी भएका थिए यसमा दलितले कहिले मौका पाउने महिलाले कहिले मौका पाउने तराईले कहिले मौका पाउने यो कुरा भन्थे मैले एकैचोटि एक त्यो न्याय गर्न सहज भइराखेको थिएन त्यसपछि मैले सोचेँ के भने यो समुदायसँग जोडिएका जोडिएको पाहुनालाई मैले एकैचोटि ल्याउन सकेँ भने यो थ्री इन वान होला र यसले ठुलो अर्थ देला भन्ने हिसाबले मैले यहाँलाई निम्तो दिएको छु तपाईँले आफ्नो बारेमा संक्षिप्तमा होला व्यक्तिगततिर भन्दा पनि सामुदायिक हिसाबको दर्शनमा उभिएर आफ्नो परिचयबाट आफूलाई प्रस्तुत गर्नुहोस् न अलिकति सर्वप्रथम हजुरले यो तिनवटा क्लस्टरको लागि सम्झिनु भयो मलाई र उपयुक्त सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर म मा सुनिता मरिक डोम मेरो जन्मस्थान धरान मेरो शिक्षा आ, मेरो हुर्काई मेरो बढाइ सबै मेरो धरानमा भएको हो र हाम्रो पुर्खौली हामी चाहिँ माइग्रेन्ट भएको भन्या चाहिँ यो सिराहाको बरियारपट्टिमा छ अझै पनि हाम्रा त्यहाँ काकाहरू हुनुहुन्छ र हामी चाहिँ तराईको मूलभाषी जसमा चाहिँ एउटा डोम समुदाय भन्ने सुन्नुभयो होला सुनेको छु मैले हजुर त्यो डोम समुदाय भित्र अथवा त्यो डोम समुदायमा जन्मेको व्यक्ति हुँ म र एउटा महिला पनि हो मधेसी पनि हो दलित पनि हो थ्री जस्तो सङ्ख्याको हिसाबमा नेपालमा अल्पसङ्ख्यकभित्र पनि म पढ्दछु र यी क्लस्टरहरूबाट अब हजुरले मलाई एउटा यो मेरो पनि आफ्ना विचार मौका र एउटा विद्वत व्यक्तिहरूमा त बोलाउँदा तपाईँ एघारमा पढ्नु भयो भन्नुभएको छ त्यसको लागि पनि म हजुरलाई साथै यो स्पेस फोर टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु यो डोम भनेको के हो यो कस्तो हुन्छ यिनीहरूको के हुन्छ अलिकति त्यो बारेमा पनि भनिदिनु न डोम भनेको चाहिँ नि एउटा जाति हो डोम समुदाय अब नेपालमा तराई मूलमा चाहिँ नि डोम भनेको चाहिँ धेरै महत्त्वपूर्ण भूमिका बोकेको समुदाय हो तर सबैभन्दा अपहेलित सबैभन्दा पछाडि पारिएको र राज्यले पनि पिरमा पारेको एउटा समुदाय हो र यो समुदायको आफ्नै संस्कार छ संस्कृति छ आफ्नै विधाहरू छ होइन सबैभन्दा गरिब खान घाँस बास कपासको अभाव शिक्षा स्वास्थ्य र रोजगारीमा सबै ठाउँमा अभाव छ र सबै कुराबाट वञ्चित भएको समुदाय नेपालमा डोम समुदाय छ र अल्पसङ्ख्यक पनि छ मैले अघि भनिसकेँ र यो समुदायमा शिक्षाको धेरै नै कमी छ पढे लेखेका कम छन् बालविवाह हुने समुदाय हो अहिले अब राज्यले रोक लगाएको हुनाले गर्दाखेरि केही के रोकिएको अवस्था पनि छ तर पनि एउटा संस्कारकै रूपमा पनि एउटा यो बालविवाह हुन्छ यो डोम समुदायभित्र चाहिँ नै संस्कारकै रूपमा एउटा बालविवाह हुने चलन छ यो डोम समुदाय भनेको कस्तो हो भने परापूर्व कालदेखि आज मात्र होइन यो चाहिँ तपाईँको सत्ययुगबाट नै आएको भन्ने एउटा छ किवदन्ती पनि छ अब यसको इतिहास हामीले खोज्न पनि छ र शिवजीको डमरुको डम डम, डम, डम डोमबाट निस्किएको यो ध्वनिबाट निस्किएको यो जाति भनेर चाहिँ नै एउटा व्याख्या गरिएको छ र यो डोम समुदाय भनौँ रामको पनि बिहे गर्न आउँदाखेरि त्यति बेला पहिलो डोमको घरमा नै सोध्याएको थियो र एउटा झोपडी बा अहिले पनि तपाईँ तराईमा जानुभयो भने झोपडी हुन्छ त्यो एकदम फोहोर मैला त्यहीँ सुँगुरको खोर यसरी बनाएको हुन्छ भखारी टाइपको एउटा खोर हुन्छ खर सुँगुरहरू पाल्ने हुन्छन् र छानामा विभिन्न तपाईँको फोहोर कपडा मैला च्यातिएका त्यस्तै अब बाँसको ढाकीहरू बनाउने उनीहरूको सिप पेसा भनेको यो बाँसकोबाट हुन्छ चोयाबाट बनाउने कुराहरू हुन्छ र पशुपालनमा सुँगुर विशेष पालन, पालन गर्ने हो त्यसमा पनि हरा सुँगुर विशेष गरेर पाल्ने समुदाय हो र अरू केही व्यवसायहरू हुँदैन सुँगुरकै व्यापारहरू हुँ गर्ने हुन्छन् गर्नेले अलिकति पैसा हुनेले नहुनेले अब यो लेखपड कम भएको अवस्थामा अब अहिले पहिलाको अनुपातमा त अब केही सम यो समुदायमा पनि केही पढे लेखेका व्यक्तिहरू भए तर पनि राज्यको त्यस्तो कुनै पनि निकायमा चाहिँ काहीँ पनि चाहिँ नि राखिएको छैन जस्तो मानिलिउँ पढे लेखेर अब कोही सचिव होइन अथवा अब राजनीतिकै क्षेत्रमा पनि धेरै व्यक्तिहरू छैनन् पनि र अहिले एउटा वडा वडा सदस्यसम्म पनि छैन भनौँ होइन पुरा टोटलमा टोटलमा इन टोटलमा त्यो खालको एउटा अवस्था छ राजनैतिक हिसाबले त झन् पछाडि नै छन् होइन अब शैक्षिकमा अब बल्ल बल्ल अब भनौँ हन्ड्रेड पर्सेन्टमा अब एक प्रतिशतले अब पढ्दैछ भनौँ मैले प्रतिशतको हिसाबमा कुरा गर्ने हो भने र पैसाको कुरामा गर्ने हो भने अब यो चेतनाको त धेरै नै अभाव छ अब, चा। अब सहरतिर चाहिँ फोहोर मैलाको काम गर्ने गर्छन् नगरपालिकामा झाडु लगाउने अब टोयलेट सफा गर्ने यही कामहरू गर्नेमा अहिले राखिएको छ यो पनि कसरी भयो भन्दा डोम समुदायले चाहिँ नि पहिला पहिला यस्ता फोहोर मैलाका काम गर्दैन थिए अरे जब सात सालको क्रान्ति भयो त्यति बेला धडपकडमा पक्राउ गर्दाखेरि जब थुनेर रा राखिएकाहरूले अब त्यही थुनेकै ठाउँमा फोहोर मैला गर्दाखेरि त जबरजस्ती लगेर चाहिँ सफा गर भनेर चाहिँ नै जो निमुखा छन् जो तल छन् तिनीहरूलाई गर्ने नै हो होइन त्यति बेला गरेरै त्यो बेलादेखि चाहिँ नै अब सहरमा नगरपालिका स्तरमा हुन त अब अहिले अरू समुदायले पनि गर्छन् गर्न त तर पनि डोम समुदायलाई विशेष गरेर चाहिँ नै झाडु लगाउने एउटा समुदायको रूपमा चाहिँ नि हेर्ने गरिन्छ र त्यही पेसामा पनि लगाइएको छ र अहिले यो चोयाबाट बनाउने बाँस ढाकेका कुराहरू गर्ने हो भने तराईमा चाहिँ छोराको बिहे भयो भने डाल दौरा दिएन भनेदेखि त्यही डोम समुदायले बनाएर नै दिन्छ त्यो दिएन भने चाहिँ शुद्ध हुँदैन बिहे भन्छन् डाल दौरा एकदम सिँगारेर बनाएको हुन्छ छठ पूजा गर्दाखेरि यस्तो परेको कोनिया भन्ने हुन्छ त्यो पनि यो डोम समुदायले बनाएर दिने हो त्यो कोनिया बनाएर चाहिँ नि छठ माताको पूजा नगरुन्जेलसम्म त्यो शुद्ध हुँदैन भन्छन् मर्ने बेलामा मरिसकेपछि त्यो लास जलाउँदाखेरि आगो किन्नलाई डोमको घरमा पुग्छन् र डोमबाट चाहिँ आगो किनिसके पछाडि मात्रै त्यो लास जलाएपछि अनि स्वर्ग पुग्छ भन्छ मरेपछि त्यस्तो समुदायलाई चाहिँ अपहेलना गरेर सबैभन्दा पछाडि नै राखिएको छ यो बहुत एकदमै दुःखद कुराहरू छन् होइन अब म एउटा डोम समुदायभित्र जन्मिएर पनि मैले चाहिँ यतिको यो एउटा मौका पाएँ पढ्ने र दुईवटा कुरा बुझेँ कति पढ्नुभयो मेरो एउटा ग्रेजुएसन हो कहाँबाट म महेन्द्र बहुमुखी क्याम्पस धरानबाटै हो सरले सरको नाम न हामीलाई अब पहिला पहिला हाम्रो के भन्छ हाम्रो लडु सरहरू पनि हुनुहुन्थ्यो हाम्रो हजुर विज्ञान म म्यानेजमेन्टको Manage विद्यार्थी हो विज्ञान सरले पढाउनु भयो अनि Uh, न्यूपाने। न्यूपाने। uh, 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 के भन्छ हाम्रो टङ्क सरहरूले नै पढाउनु जा भएको टङ्क सरले पनि पढाउनु भएको छ नेपाली हामीले पढ्दाखेरि अनि त्यो हाम्रो राजेन्द्र सर पोखरेल राजेन्द्र पोखरेल विजयपुरको हजुर उहाँले इकोनोमिक्स हुन्थ्यो हामीलाई त्यो गुरुहरूबाट पढेँ ती सरहरूलाई के भन्न चाहनुहुन्छ आज मौकामा uh, म सम्झिन्छु उहाँहरूलाई धेरै नै र उहाँहरूको म एकदम प्रिय विद्यार्थी पनि हो मलाई माया पनि गर्नुहुन्छ को हुनु थियो त्यो बेला हुनुहुन्न थियो हाम्रो अर्कै सर हुनुहुन्थ्यो त्यति बेला हाम्रो टङ्क सर हजुर त्यति बेला तपाईँ यसो हेर्दाखेरि तपाईँको व्यक्तित्व हेर्दाखेरि माथि पहाडतिरै हुर्केको भने जस्तो देखिन्छ तराई समुदाय भन्ने तपाईँसँग त्यस्ता आधार केही छैनन् भाषा एकदम राम्रो लाग्छ तपाईँ आफूलाई कुन रूपमा प्रस्तुत गर्न इच्छुक हुनुहुन्छ भाषा त सर यस्तो हो मैतीले पनि बोल्छु मैले यहाँ धेरै ठाउँमा मैथिलीमा पनि भाषा नै गरेका छु अब मधेसमा काम गर्न गएको सन्दर्भमा म सबै मैथिली बोल्नुपर्छ अब रौतडतिर यतातिर गइयो भने भोजपुरी नै बोल्नुपर्छ ठाउँअनुसारको भाषाहरू त बोल्नै पर्छ तर म धरानमा चाहिँ एउटा राई लिम्बूको एउटा परिवेशमा हुर्की जन्मी जन्मी नै भयो पुरानो अस्पताल अहिले पनि छ अब त्यो जीर्ण अवस्थामा छ अब त्यहाँ एउटा सानो क्लिनिक चलाइरहेको अवस्था छ होइन र मैले दुई हजार सडचालिस सालमा मेरो एसएलसी मैले दिएँ र अडचालिसमा हाम्रो पढाइ भएन आन्दोलन सान्दोलन यताउतिले बन्द भएर चाहिँ उनपचास सालबाट कलेज टेकियो पढियो र पछि मैले कम्प्युटर व्यवसाय गरेँ कम्प्युटरै पढेँ त्यति बेला चाहिँ थिएन त्यो बेलामा चाहिँ हाम्रो कलेजका प्राध्यापकहरूलाई मैले नि शुल्क कम्प्युटर पढाएको हो स्कुलका शिक्षकहरूलाई त्यति बेला चाहिँ मैले त्यो विद्यामा म अगाडि थिएँ त्यही भएर चाहिँ मैले मेरो गुरुहरूलाई पनि त्यो चाहिँ मैले जानेका कुराहरू सिकाउने मौका पाएँ र उहाँहरूले मलाई एउटा राजनीतिक हिसाबमा पनि चिन्नुहुन्छ सुनिता तिमी जे गर्छौ राम्रो गर्छौ हामीलाई गर्व छौ भन्नुहुन्छ अहिले पनि म धरानमा गएको बेलामा मेरो गुरुहरूसँग भेट्छु भेटघाट हुन्छ त्यही छाताचोकमै सबैजना भेला हुनुहुन्छ कहिलेकाहीँ सुहाउँदा कहिले आयो के गर्यो त्यस्तो कुराहरू गर्नुहुन्छ जुन समुदायमा तपाईँ हुनुहुन्छ त्यो समुदायमा उभिँदा हजुर यो समाजले जे व्यवहार गर्छ तपाईँलाई त्यहाँनिर चाहिँ कहाँनिर दुख्छ के लाग्छ तपाईँलाई व्यवहार त हेर्नुहोस् पहिला पहिला त अब बच्चा बेलामा पानी पदेरामै व्यवहार भयो नि पानी पदेरमै छुवाछुत हुन्थे नि मलाई पनि भयो त्यो कुरामा त्यो दुःख लाग्थ्यो तर दुःखको बावजुद पनि मेरो बुवा अलिकति ले पढे लेखेको राजनीतिक चेतनशील एउटा चिन्तन बोकेको र एउटा राजनीतिज्ञ नै भएको कारणले पनि मैले बुवाबाट धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पनि पाएँ र बुवाले मलाई हिम्मत दिइराख्नु हुन्थ्यो यसो गर उसो गर भनिराख्नु भएको हुनाले म चाहिँ पछाडि हट्न सकिनँ र धरान भनेको फेरि एकदमै धेरै छुवाछुत गर्ने ठाउँ पनि थिएन किनभने त्यहाँ त राई लिम्बूहरूको एउटा परिवेश त्यहाँ त्यसले गर्दाखेरि पनि त्यो समाजमा एउटा हुर्कने मौका पाउँदा म मौ यो समुदायभित्र रहेर रहे पनि चाहिँ एउटा त्यही त्यहाँको शिक्षा दिशा त्यहाँका गुरुहरूको प्रेम स्नेह मायाले गर्दाखेरि म आज यो स्थानसम्म छु भन्छु मैले आफूलाई गर्व गर्छु त्यो विवाह मैले एकसट्ठी सालमा गरेँ छोरी छोरी कतिमा अहिले नौमा पढ्दै छिन् अब तुरन्तै अब दसमा पुग्छ मेरो इन्टरकास्ट बिहे भयो त्यसले गर्दाखेरि चाहिँ नि अब मेरो नेवार समुदायमा अनि बिहे भयो Uh, मेरो छोरी चाहिँ सु आयुषा श्रेष्ठ यो अहिले कुन कसरी काम गर्नुहुन्छ म अहिले राजनीतिक गर्छु म जनता समाजवादी पार्टीमा आबद्ध छु mm. पार्टीको पोलिट ब्युरो सदस्य छु र हाम्रो यो दलित महासङ्घ छ एउटा हाम्रो भातृ सङ्गठन छ त्यसको चाहिँ म उपाध्यक्ष छु र विभिन्न सङ्गठनमा बसेर काम चाहिँ गरिरहेको छु प्रदेश नम्बर एकमा त्यो सङ्गठनबाट म इन्चार्ज नै छु अहिले राजकीय जिम्मेवारी पनि छ भन्ने सुन्दै के जिम्मेवारी म अहिले दलित विकास समिति मध्य प्रदेशमा चाहिँ नि राजनीतिक नियुक्ति अहिले दलित विकास समिति भनेको सातैवटा प्रदेशमा त्यो पहिलो पटक त्यहाँ चाहिँ नि स्थापना भयो अब अहिले गरिएको छ गठन गर्यो त्यो समितिलाई छवटा प्रदेशमा अझै पनि गठन भएको छैन र दुई वर्ष अगाडि गठन भएको समितिमा मलाई एउटा सदस्यको रूपमा त्यहाँ राखिएको छ एक्काइस मार्चको कुरा सुन्नुभएको छ नि होइन त्यसलाई कसरी हेर्नुहुन्छ सुनि र अस्तिको दिन मनाए पनि आज सायद तेइस मार्च होला एक्काइस मार्चमा देशभर विभिन्न स्थानमा विभिन्न सङ्घ संस्था mm. मतलब राजनैतिक सङ्गठन दलहरूले नै मनाउनु भयो प्रचण्ड पनि आएर कार्यक्रममा बोल्नुभएको थियो र त्यसलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि यो अन्तर्राष्ट्रिय उन्मूलन यो भेदभाव उन्मूलन दिवस मनाएको हो र अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हुँदाखेरि हे विभिन्न ठाउँमा विभिन्न किसिमका चाहिँ नै भेदभाव छ मेरो विचारमा भेदभाव भनेको संसारमा मनुष्यलाई काहीँ पनि हुनु हुँदैन अब काला जाति भयो भनेर गोरा जातिले रङको आधारमा रङ्गभेद गर्यो रङ्गको विभेद गर्यो भने नेपालमा चाहिँ नि एउटा जातीय व्यवस्थाले गर्दाखेरि यो जात व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ नि यो जातपातको चाहिँ नि विभेद गर्ने गरिन्छ जस अन्तर्गत चाहिँ नि नेपालमा दलित समुदायलाई चाहिँ नि विभेदको एउटा पराकाष्ठको रूपमा राख्यो र त्यस हिसाबले मैले चाहिँ यो विभेद उन्मूलन दिवसलाई मना मनाउनको लागि म उचित ठानिनँ मैले मैले एउटा कार्यक्रममा पनि मैले बोलेको थिएँ यो भेदभाव उन्मूलन दिवस दिवस भनेको त एउटा खुसियाली मनाउने कुरा हो mm. आ, mm. हो राज्यले चाहिँ नि आजभन्दा सोह्र वर्ष अगाडि चाहिँ नै मुक्त राष्ट्र घोषणा गर्यो अब के अरे जातको आधारमा छुवाछुत गर्न हुँदैन भन्ने कुरा चाहिँ नि संविधानमा लेखिदियो सोह्र वर्ष पुरा भयो सत्र वर्षमा प्रवेश भइरहेको छ त्यो अवस्थामा जब दलितलाई अझै पनि विभेद भइरहेको छ इभन मैले पनि अनुभूति गर्न पाएको छैन कि म विभेद रहित छु भन्ने त कसरी मैले त्यहाँनिर त्यो दिवस मनाएर हिँड्ने होइन mm. दिवस त यो अवस्थामा मनाउनु पर्थ्यो कि सबैतिर चाहिँ वा अब कतै पनि भेदभाव पनि छैन जुनसुकै जात भए पनि मतलब छैन एउटा चेतनाका कुरा छ एउटा विकासका कुरा छ भनेको भए त्यो कुरामा हुन्थ्यो अब अहिले राज्यमा हेर्नुहोस् न विभिन्न वाहनामा थुप्रै ठाउँमा विभेदै विभेद गरेका छ जस्तै जस्तै अब अस्ति राष्ट्रपतिका कुरा आउँदाखेरि mm. नेपालमा चाहिँ नि एउटा कोही दलित पनि राष्ट्रपति हुन लायकका छैनन् र mm. त्यो किसिमले राजनैतिक स्तरमा छैनन् र बुझेका छैनन् र र राष्ट्रमा रा चाहिँ नि एउटा राम्रो छवि भएका दलित छैनन् र mm. जो चाहिँ राष्ट्रपति बनाउँदा विभिन्न एङ्गलबाट सबै कुरा चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ नि बनाइन्छ भने राष्ट्रपति बनाउँदाखेरि चाहिँ नि एउटा दलितलाई उभ्याउन सकिँदैन थियो र हाम्रै छिमेकी देश भारतले चाहिँ नि दलितलाई राष्ट्रपति बनाउन हुन्छ नेपालमा चाहिँ दलितलाई अहिलेसम्म एउटा मन्त्री बनाउनको लागि चाहिँ विभिन्न चाकरी गराएर विभिन्न कुरा गराएर मात्रै बल्ल एउटा मन्त्री दुईवटा मन्त्री त्यो पनि राज्य मन्त्री फुल मन्त्री दिएको त बल्ल बल्ल सायद ए एकाध होला मलाई लाग्छ जहाँसम्म अब उपराष्ट्रपतिकै कुरा आउँदाखेरि पनि दलितबाटै मात्रै बनाइदिएको भए पनि हुन्थ्यो जसोपा यो निर्वाचनमा दलितहरूको उम्मेदवारीमा के गरेको थियो कस्तो थियो त्यो मा अब त्यो विषयमा अब हुन त अब जस काङ्ग्रेस र त एक सिट पनि काङ्ग्रेसले पाँच एकजना पनि उम्मेदवार दिएको देखिएन हजुर हजुरले एउटा दिएको देखियो र बिजेपी भनेको पनि पाइयो जसपाको के छ जसपाको हिसाबमा पनि के थियो भन्दाखेरि अब यो चाहिँ एउटा गठबन्धनका कुराहरू अब राजनैतिक गठबन्धनका कुराहरूमा चाहिँ नि अब पहिलादेखिको यो कुरा भइरहेकै हो अब अहिले पनि फेरि यो उपनिर्वाचनका कुराहरू पनि आइरहेको छ अब त्यसमा पनि भागभण्डार र मिरोमतका कुराहरू नै हुँदोरहेछन् अब मैले अहिले बुझ्दाखेरि म अब आफू त्यही दलमा भए तापनि अब एउटा संविधानले तोकेको त पुरुषलाई राष्ट्रपति बनाइसकेपछि महिलालाई उपराष्ट्रपति बनाउनु पर्थ्यो भन्ने कुराहरू थियो अब विवादमा पनि आए बहसका पनि कुराहरू उठे तर त्यही दलभित्र पनि त एउटा महिला त थियो होला मैले चाहिँ नि हाम्रै दलबाट पुरुषै बनायो भन्ने सन्दर्भमा चाहिँ नि अब एउटा के भन्छु भने भन्नु त भयो आफ्नै दलबाट भए तापनि कमसेकम त्यही दलबाट पनि एउटा महिला भइदिएको भए हुन्थ्यो अथवा त्यही दलभित्रबाट एउटा दलितलाई चाहिँ नि उपराष्ट्रपति बनाइदिएको भए पनि त आज राज्यले चाहिँ नि होइन मतलब जनताहरूले न्याय गरेछन् अब यो संविधान अनुरूप नै चलिरहेको छ भनेर एउटा अनुभूति गर्न पाउने स्थान हुन्थ्यो एउटा ठाउँ हुन्थ्यो तर अब त्यो त भएन नि त त्यो नभइसके पछाडि त गठबन्धनका हिसाबले र राजनैतिक यो मेरपत्र र भागवण्ड मिलाउने क्रममा त जसा जता जसरी पनि गर्दाखेरि हुने खालको एउटा स्थिति देखियो नि त के कारण जस्तो लाग्छ अब कारण भन्यो भने अब दललाई नै अब त्यहाँ पहिल्यै को को गर्ने के गर्ने कसरी जाने भन्ने कुराहरू पहिले नै त्यो परिपाटीहरू बनिसकेका हुँदोरहेछन् अब अहिले मैले हेर्दाखेरि अब यतिकै आन्दोलनहरूमा मैले आफैले पनि भाग लिइसकेको अवस्थाहरू छ होइन त आन्दोलन गर्दै जाँदाखेरि पनि जब कुरो आउँछ त्यहाँ पुग्ने जब त्यहाँ स्थान दिने कुरोहरूमा आइसकेपछि विभिन्न वाहनाहरूमा पछि हटाइन्छ या चाहिँ त्यो अगाडि बढ्नेहरूलाई खरिद बिक्री नै गर्ने गरिन्छ होइन या चाहिँ विभिन्न प्र प्रलोभनमा उनीहरूलाई पछाडि सारिन्छ र ती ती व्यक्तिलाई मात्रै फेरि सीमित समयको लागि केही समयको लागि ठाउँमा ल्याएर राखिदिएको चाहिँ मैले मेरो आफ्नो व्यक्तिगत तौरबाट मैले अनुभूति गरेको छु जस्तो के कारणले चाहिँ त्यस्तो भूमिका खेल्दो रहेछ भन्ने अनुभूति हुन्छ दलितलाई दिने सवालमा त पहिलो कुरा त नीति बनाए पनि नियत साफ छैन त्यो हरेक नेताहरूमा हो अब राज्यको कुरा गर्ने हो भने राज्यले त दलितलाई कहिले पनि त्यो स्थानमा आउन दिनुपर्छ भन्ने नै छैन किनकि राज्यले नै नीति निर्माण गरेर चाहिँ नि नै मुक्त राष्ट्र घोषणा गरिदिन्छ धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिन्छ धर्मनिरपेक्ष भनेर कसैले फेरि गाई गोरु काटेर खाइदियो भने उसलाई फेरि जेल कोचिन्छ नीति मात्रै बनाउँछ नियत सफा नराखेपछि त्यो कार्यान्वयनै नै नगरिसके पछाडि त्यो नीति मात्रै बनाएर हुने के हो र बुझ के राख्छ कारण भनेको त्यही एउटा चिन्तन हो यो नस्लवादी चिन्तन ब्राह्मणवादी चिन्तन होइन यही चिन्तनहरूको कारणले गर्दाखेरि हुन नदिएको अवस्था हो नि नत्र भने भागवण्डै पुर्याउनै जाँदाखेरि यो देश कसैको वीरता त पक्कै पनि होइन जस्तो लाग्छ मलाई र हरेक जात जाति भाषा भाषी क्षेत्र लिङ्गको चाहिँ नै र समुदायकै हक हितको कुरा गर्ने हो भने ती सबैले चाहिँ नि भाग पाउनुपर्छ भन्ने मलाई लाग्छ जस्तो नेपालमा एउटा जनसङ्ख्याकै आधारमै तोकेर हिँड्ने हो भने पनि आज दलितहरूलाई चौध प्रतिशतको हाराहारीमा तोकिएको छ त चौध प्रतिशत भनेको एउटा सानो प्रतिशत होइन कमसेकम त्यहाँनेरि सात प्रतिशत महिला र सात प्रतिशत पुरुषको पनि त्यहाँ भागवण्डा दिँदाखेरि कमसेकम चौध प्रतिशतको चाहिँ नि त्यहाँ प्रतिनिधित्व सुनिश्चित हुनपर्ने थियो तर त्यो संविधानले त्यो तोकी बमोजिम गरे भए त्यो पुग्थ्यो तर त्यो तोकी बमोजिम नगर्दाखेरि आज दुई प्रतिशत र तिन प्रतिशतको हाराहारीमा पनि दलितलाई त्यहाँ पुऱ्याइएको अवस्था छ र अनि यो हेर्दाखेरि के बुझ्ने भन्दाखेरि यो त एउटा मानस मानसपटलमा कस्तो खालको एउटा चिन्तन छ भन्दाखेरि राज्यले अहिले पनि दलितलाई चाहिँ सहज तरिकाबाट चाहिँ उहाँहरूलाई दिन खोजिरहेको अवस्था छैन यस्तो व्यवहारमा हेर्दा यस्तो देखिन्छ नि त अहिले जस्तो माथिल्ला सातवटा पद हामीले लियौँ भने राष्ट्रपति प्रधानमन्त्री राष्ट्रिय सभाको अध्यक्ष स्पिकर मुख्य सचिव प्रधान सेनापति महानधिवक्ता सातवटा पदलाई एक ठाउँमा ल्याउँदाखेरि त सातैजना बाबु देखिन्छ नि त फेरि अरूलाई के भन्नु हो त्यही त भने त सबै ठाउँमा अब अहिले संरचना हेर्नुहोस् न त्यो राज्यको तपाईँको राजनैतिक उसमा मात्र होइन तपाईँको अफिसियली उसमा मोमेन्टमा पनि त्यो अफिसियली उसमा हेर्दा पनि तपाईँको सचिवदेखि नै तलसम्मको पिउनसम्मकै हेऱ्यो भने पनि त्यहाँ बाहुन छ नि बर्चस्व चाहिँ अब मधेसको कन्डेन्समा हेऱ्यो भने अब मधेसी त हो तर ब्राह्मणै छ बाहुनै छ काइस त मधेसमा जसोकै होइन र त्यहाँभित्र पनि यो के जस्तो समावेशीयताको कुरा मुख्यत मधेसवादी दलहरूले पनि उठाए मधेसभित्र चाहिँ यो समावेशीयताको चिन्तन कस्तो हुन्छ सबै ठाउँमा चाहिँ नै व्यवहारिकतामा कुरा गर्ने हो भनेदेखि व्यवहारमा लागु नगरेको अवस्थामा मधेसमा पनि म के भन्छु भने सुरुमा नीति निर्माणहरू हुन्छ अब मधेसमा चाहिँ कस्तो छ भने अब एउटा मधेस प्रदेश भनेर एउटा छुट्टै किसिमको एउटा त्यो बनाएको छ प्रदेशलाई नै होइन अब एउटा मधेसीको हक हितमा कुरा गर्ने अब त्यो मधेसी भनिसकेपछि फेरि एउटा संरचना पनि छ त्यसमा फेरि अठार प्रतिशत दलितका पनि छन् अब मुस्लिम पनि छन् चा, जसलाई चाहिँ अल्पसङ्ख्यकभित्र राखिएको छ होइन अब अहिले हाम्रो मुख्यमन्त्री पहिला लालबाबु रावतजी राव। हुँदाखेरि उहाँले चाहिँ नि मध्य प्रदेशमा दुई चारवटा एजेन्डा खाकाहरू राम्रो खालको एउटा लिएर आउनु भएको थियो उहाँले चाहिँ नि बेटी बचाऊ बेटी पढाऊ अभियानमा अब साइकलहरू पनि बाँड्नु भएको थियो एउटा ल्यापटप पनि दिने भन्नुभएको थियो र मुस्लिमहरूले पनि त्यति बेला चाहिँ नि एउटा खुला रूपमा चाहिँ एउटा पढ्न पाउने हिसाबले चाहिँ उहाँले एउटा गर्नुभयो र यो दलित विकासको सशक्तिकरणको निम्ति दलित विकास समिति गठन गर्न पनि उहाँको एउटा भूमिका छ अहम भूमिका छ उहाँले पहल गर्नुभयो र एउटा दलित विकास समिति चाहिँ नै मधेसमा हुनुपर्छ भनेर उहाँले राख्नुभयो दुई वर्ष अगाडि त्यो स्थापना चाहिँ भयो तर त्यसलाई त्यो बनाइ मात्रै दिइसके पछाडि नियमावली एन पास गर्नलाई नै केही समय त लाग्यो दलित विकास समितिको अब ऐनै नबनाइन्जेलसम्म त त्यो त कार्यान्वयनमा आउने कुरा पनि हुँदैन अब अहिले बल्ल बल्ल हाम्रो अहिले अफिसहरू पनि मतलब सुचारु भइरहेको छ दुई वर्ष पश्चात चाहिँ नि अब अहिले बजेटहरू खर्च गर्ने क्रममा चाहिँ नि के भएको छ भन्दाखेरि त्यो बा त्यो त्यसलाई अहिले फुकाउ गरेका छैन के अरे अर्थ मन्त्रालयले नै त्यसलाई फुकुवा गरेको छैन त्यो फुकुवा गरिसकेपछि मात्रै त्यो बजेटहरूलाई चाहिँ फेरि परिचालन गर्न पाउने अवस्था छ अब दलितको परिप्रेक्ष्यमा खर्च गर्न बजेट छ दुई करोड दुई करोड शिक्षामा दुई करोड अर्कोमा दुई करोड गरेर चार करोड बजेटहरू छन् तर त्यसलाई खर्च गर्न पाइएको छैन किनकि अर्थ मन्त्रालयबाट त्यसलाई फुकुवा गरिदिएको छैन र अब असार मसान त आउन लाग्छ त्यो बजेट फेरि फ्रिज लागे हुन लागेको छ त्यो खर्च नगरिसकेपछि पक्कै पनि फ्रिज हुन्छ होइन अब नयाँ बजेट फेरि सुरु हुन्छ अब नयाँ बजेटले चाहिँ नि फेरि त्यो दलितको हकितमा अब त्यहाँ महिलाको हक हितमा अथवा उत्पीडनमा परेका हक कि, हक हितमा चाहिँ नि विपन्न अहिले विपन्नका कुरा ल्याएको छ किनकि दलितका मात्रै कुरा ल्याउँदा दलितलाई मात्रै हुने भयो भनेर फेरि त्यहाँ अर्को किसिमको त्यो एजेन्डाहरू थपेर विपन्न वर्ग भनेको छ अब विपन्न वर्ग छन् हाम्रो पनि भनाइ यही नै छ कि विपन्न वर्ग अरू जा, जात जातिका पनि हुन्छन् <laughs> तर विशेष त दलित चाहिँ एकदमै अति विपन्न नै छन् नि होइन त अति विपन्न त्यसमा पनि फेरि छुवाछुत युक्त छुवाछुत मुक्त होइन छुवाछुत युक्तका विपन्नहरू छन् त अरू विपन्न भए तापनि उसलाई चाहिँ नि एउटा आत्मसम्मान छ त्यो विपन्नतामा पनि तर दलितलाई चाहिँ नि दलित चाहिँ छुवाछुत मुक्त छैनन् छुवाछुत युक्त र अति नै विपन्न तर त्यसमा <्याँड़ा> चाहिँ उनीहरूको आत्मसम्मानका कुराहरू पनि भएन र समाजमा अपहेलित सबैभन्दा तल राखिने भएको हुनाले यो अहिले दुईवटा कुरालाई जोडेर फेरि बसका विषय बनाएर त्यसलाई चाहिँ अब लगेर चाहिँ नै अगाडि विकासको मूलधारमा ल्याउनुको लागि चाहिँ नै अब यो दलित विकास समितिले एउटा भूमिका खेल्ने त भनेकै छ तर त्यहाँनिर बजेट नै परिचालन गर्न नपाइसके पछाडि त्यसलाई कसरी चाहिँ फेरि अब अहिले यो चुनावका सिलसिला थिए चुनावमा सबै कुराहरू रोकिए मन्त्रीमण्डलहरू पनि गठन भएको थिएन अब हाम्रो सामाजिक विकास मन्त्री पनि आउनु भएको थिएन भर्खर नै नियुक्त भएर अब अहिले अब कार्यकक्षमा बसेर अब सञ्चालन गर्दै नै हुनुहुन्छ सामाजिक विकास मन्त्री अहिले हाम्रो महिला हुनुभयो अब त्यहाँबाट अब भर्खर हामी पनि एउटा बैठक बसेर हिजो आयौँ होइन अब त्यो हिसाबले अब मधेस प्रदेशमा हेर्ने हो भने दलितका ऐनहरू लिएर आएका छन् राम्रा राम्रा कुराहरू छन् र अलिकता जनसङ्ख्याको हिसाबले पनि त्यहाँ अठार प्रतिशत छ दलितको दलित मधेस प्रदेशमा मात्रै अठार प्रतिशत दलितहरू छन् होइन किसिम किसिमको छन् तर विपन्नमा पनि अति विपन्न चाहिँ फेरि मधेसमै छ व्यतिथि पनि मधेसमै छ बलात्कारका घटना पनि मधेसमै छ होइन ज्यान मार्ने पनि मधेसमै छ अब भ्रष्टाचार त अस्ति सबैतिर मिडियाले सबै फुकिहाले कि अब सबै कुरामा था। भ्रष्टाचारै भ्रष्टाचार देखियो भनेपछि हाम्रो मधेसी पहाडे हुनुले संस्कारमा चाहिँ भिन्नता छैन भन्ने देखायो नेपालीहरूको होइन नेपालीहरूको त्यही हो एउटा अब भनिहालेँ नि एक सय रुपियाँ पैसा आयो भने चारजना प्रभावित आ, मतलब क्षेत्र अथवा प्रभावित लक्षित वर्गहरूमा चाहिँ नै नपुग्ने र त्यो यतापट्टि अरू कुराहरू चाहिँ बाँडफाँड भइसकेको अवस्थामा हुन्छ भने कमसे कम ती बजेटका पचासै प्रतिशत पनि लक्षित वर्गमा पुग्यो अथवा लक्षित स्थानसम्म पुग्यो भने त्यसले त विकासको फड्को त मार्छ तर अब त्यो नै पुग्न पाउँदैन अब अहिले आवास क्षेत्रको कुराहरू गरेका छन् भूमि नहुनेलाई एकपटक चाहिँ भूमि दिने भन्ने पनि कुराहरू गरेका छन् अब यसो अवलोकन गर्ने पनि निकायहरू छैनन् अब हरेक कुराहरू निकाय यो अहिले हाम्रो अख्तियार दुरुपयोगले पनि अथवा अनुगमनकर्ताहरूले पनि त्यो अनुगमन गर्दाखेरि मधेसमा तपाईँको आवास क्षेत्रलाई हेर्ने हो भने जो चाहिँ नि शुल्क त्यो एउटा आवास जुन दलितको क्षेत्रमा जुन आवास बनाइदिएको छ दुई कोठाका आवासहरू हेर्नुभयो भने तपाईँले एक लाती हान्दाखेरि त भितती भत्किएर जाने खालको आवासहरू छ अब त्यो यसरी हेर्दाखेरि पनि यहाँ कति बजेटहरू चाहिँ खर्च भयो भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ तर अब त्यो यसै भन्न चाहिँ सकिनँ यो गर्नु यो, यो मधेस पाहाडको कुरा गर्दाखेरि हामीहरू पाहाडहरूबाट बढी नै हेपिएको भन्ने कुरा म सुन्छु तपाईँको अनुभवमा जो यो प्रशासकीय इत्यादिसँगको व्यवहारबाट यो मधेसी अगुवा र पाहाडे अगुवाको व्यवहार त्यो खाडल त छँदैछ त्यो पुरिएको त छैन मधेसी र पाहाडी भन्ने व्यवहार पनि छ जस्तो हिजोको दिनमा चाहिँ नि अब मधेसीलाई चाहिँ नै अब यही काठमाडौँ हो जबकि आन्दोलन जब मधेस आन्दोलन भएको थिएन र त्यो कुरालाई प्रतिरोध मतलब प्रति प्रतीकात्मक रूपले चाहिँ नि विरोध जब गरिएको थिएन विरोधमा उत्रिएको थिएन तबसम्म त मधेसीलाई त एउटा मान्छे पनि त गन्दैन थियो नि यही काठमाडौँमा चाहिँ मनुमख मधेसी ख भनेर त त्यही नेवारले भन्ने कुराहरू थियो होइन मधेसीहरूलाई चाहिँ ए मधेसी हुँदा जा भनेर हेप्ने कुराहरू पनि थियो तर जब आन्दोलनले एउटा चाहिँ नि स्ट्याटस क्रिएट गरिसके पछाडि त्यो पछाडिबाट मधेसी त एउटा सम्मानको रूपमा भन्छ नि सब हो कि हाम मधेसी थिए गर्व सेके कि मधेसी थिए भन्ने कुरा त अब आयो अहिले तर त्यो गर्व मात्रै गरेर भएन तर अझै पनि मधेस र पाहाडको कन्डिसनमा खाडल छ जस्तो कि दलितमै पनि तपाईँको अब छब्बिसवटा जाति त छ तर पहाड़ी दलितहरू सातवटा जाति छन् होइन कामी दमाई सार्की गन्धर्ववादी गाई नै गरेर चाहिँ नै तपाईँको सातवटा म पाहाडी दलित भए अब मधेसी दलितहरू उन्नाइसवटा जाति छन् फेरि मधेसमै केन्द्रित छन् फेरि तराई बेल्टमै केन्द्रित छन् र त्यसमध्येमा अझै अर्को एउटा दलित थपिएको छ जो नेवारी दलित छन् तिन प्रकारका दलितहरू त अब अहिले देखिए होइन अब ती तिनै प्रकारको दलितलाई हेर्ने हो भने तपाईँको कामी दमाई सार्कीलाई छोइ छिटो हाल्ने मधेसमा पनि यो डोम चमार मुजरहरूलाई यो छोइ छिटो हाल्ने अब कोही कतिपय दलितहरूलाई छोइ छिटो हाल्दैनन् जस्तो धोबीहरू छन् होइन पत्थरकट्टाहरू छन् होइन त्यस्ता त्यो समुदायहरूलाई फेरि छोइ छिटो हालेको छैन त्यहाँ पनि विभिन्न किसिमको कोड गरिएका दलितहरूलाई चाहिँ नि एउटा छोइ हाल्छन् अब यता नेवारी दलितमा छै हाल्दैनन् उही बिहेबारी नचलाउने मात्रै हो होइन पूजाआजामा ऊ नगर्ने मात्रै कुराहरू होला अब त्यस्ता कुराहरू छन् यो तिन प्रकारको दलितमा अब पहाडी दलित मधेसी दलित र यो नेवारी दलित हो नेवारी पनि फेरि पहाडी दलित नै पर्यो पर्न चाहिँ तर उनीहरूको आफ्नै एउटा संस्कार र संस्कृतिभित्रको चाहिँ नै वर्गीकरण होला हो भन्छु म तर यता त अब संरचनामै तपाईँको वर्गीय विभाजनमै गर्दाखेरि शुद्रको विभाजन गर्दाखेरि त्यो दलितका त्यो कुराहरू आएर चाहिँ दलितलाई चाहिँ नि एउटा उसमा राखियो जसमा चाहिँ नि अब अहिले साठी लाख दलित हाराहारीमा साठी लाख भनेर भन्छन् होइन त्यो साठी लाख दलितको हाराहारी एउटा राष्ट्रमा चाहिँ नि एक चौथाइ ओगटेको एउटा समुदाय छ होइन एउटा जनसङ्ख्या छ तर त्यो जनसङ्ख्यालाई पनि तपाईँ एउटा जातिगत हिसाबमा राज्यले नै पनि अब उपेक्षित गरेर राज्यको मूलधारमा अहिलेसम्म पनि ल्याउन नसकेको अवस्था नै छ नि त त्यसलाई त मैले विभेदै भन्छु नि त्यो जस्तो अब अहिले सिरामै जस्तो लाग्छ यो क्लस्टर गरेर अलग अलग जाति जाति गरेर एउटा भोजको व्यवस्था गरे भन्ने कुरा सुन्यो नि त्यो मानसिकता छ कस्तो मानसिकता हो त्यो मान मान यो त चेतना नभएको व्यक्तिले गर्ने कुरा थियो यो त प्रतिनिधि जो त्यो जनप्रतिनिधिले नै भोज आयोजना गर्यो र यहाँ चाहिँ मुसलमान राख्ने यहाँ चाहिँ दलितलाई राख्ने यहाँ चाहिँ अरू अन्य जातिहरूलाई राख्ने भनेर गर्नु भनेको यो के विभेद होइन र अनि त्यसलाई के भन्नु जस्तो अनि राज्यले चाहिँ नि संविधानमै तोकिदिएको छ नि त अब कारवाही छुवाछुत कुनै पनि किसिमको छुवाछुत भेदभाव गर्न पाइने छैन भनेर लेखिसकेको खण्डमा उसलाई जरिवाना हुन्छ उसलाई कानुनी कारवाही हुन्छ कानुनी कारवाहीको दायराभित्र ल्याइन्छ भनेर कानुन पनि आफै बनाउने कानुन पनि आफै मिच्ने बोक्सी पनि आफै धामी पनि आफै यो राज्य भइसके पछाडि अनि गर्ने कि मधेसीको भयो कि राज्यको भयो कि कसको भयो भन्ने कुरा आयो नि त फेरि ल मधेसी गर्यो मान्छेले गर्यो मान्छेलाई मान्छे मान्छेलाई मान्छेले विभेद गर्न यो त अपराध हो जघन्य अपराध हो भनिसकेपछि न्याय गर्ने पनि मान्छे अन्याय गर्ने पनि मान्छे अब एउटाले अन्याय गर्यो त न्याय गर्ने पनि कानुन पनि एउटा मान्छे नै हो मान्छेले नै फेरि त्यहाँ कानुनलाई चाहिँ नै न्याय गरेर उसलाई चाहिँ नि अपराधिक उसभित्र कटघराभित्र उभ्याएर ऊ यसलाई गलत छ भनेर प्रमाणित भयो भने उसलाई चाहिँ नि सजायको भागीदार बनाउने हो तर सजायको भागीदार बनाउनुभन्दा अगाडि पुलिस प्रशासनले त्यसरी चाहिँ अन्याय गरिसकेपछि पक्रेर ल्याउनु पर्छ कि पर्दैन त बुझेँ यो मनु भन्नु र यो व्यवहार गर्नुको बिचमा तपाईँ तुलना गर्न चाहनुहुन्छ कि चाहनुहुन्न किनभने मनुमहु भन्यो यो एउटा प्रवृत्ति हो त्यस्तै खालको व्यवहार उसले गर्यो संयोगले ऊ आफै मधिसिए थियो त ब्राह्मणवादी चिन्तनले ओतप्रोत भइसक्यो चिन्तन हाबी भएको हो स्मृतिमा जे जे लेखिएको थियो त्यही त्यही कुरालाई यहाँ चाहिँ अब चाहिँ हाम्रो मनोवाद सकिएको छैन मनोजीवितै छ हिजो सुतेको मात्रै थियो अहिले उठ्दैछ हिजो चाहिँ नि सिधै कामी दमाई सार्की चमार मुसाहरूलाई चाहिँ परै राखेर चाहिँ नि गर्थ्यो भने अहिले सकारात्मक तरिकाले गर्छन् के भोजमा बोलाउने अनि हामीले कहाँ भोज खान दिएको छैनौँ हामी सँगै भोज खाएको छौँ होइन पहिला पहिला सहभोज गरिन्थ्यो यो विभेद हटाउँ अब सबै हामी एउटै हो भनेर सहबोज गर्ने एक एकछिन गौर भाषण ठोक्ने घरमा गएर सुनपानीले चोख्याउने किनकि त्यहाँ त आफ्नो बुवा हजुरबाउ हजुरआमा जीवितै हुन्छ होइन अब यो हजुरबाउ हजुरआमा त यो ब्राह्मणवादी चिन्तन बोकेका कहिले मर्दै मर्दैनन् होइन त एकछिनलाई हो यहाँ अगाडिपट्टि देखाउनको लागि चाहिँ नि सहभोज गर्ने त्यही प्रक्रिया थियो भने अब अहिले त नि मुक्त राष्ट्र भइसक्यो त आउनुहोस् न म जनप्रतिनिधि हो त्यहाँ सबैलाई त बोलाउनु पर्यो तर उसले चाहिँ नि प्ले कार्ड राखी, राखी चाहिँ नि एउटा क्याटेगोराइज गरेर चाहिँ यहाँ यहाँ चाहिँ नि मुस्लिम बस्ने यहाँनिर चाहिँ नि यो दलितहरू बस्ने अनि यहाँ चाहिँ अब त्यसलाई हामी के विभेद भन्ने त्यो त सकारात्मक विभेद भयो नि जानी जानी अब चाहिँ ब्यानर बनाइ बनाइ चाहिँ विभेद गर होइन हिजोको दिनमा चाहिँ नि चेतना हिजो बाजे बराजुले जे जे सिकाएको थियो संस्कारमा जे जे ल्याएको थियो त्यही त्यही गरायो होइन तर संस्कारलाई चाहिँ नै सर परिष्कृत गर्दा त्यसलाई हटाउँदा आफूलाई पर्दाखेरि कुलचिन्दा पनि हुने जस्तो म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु हिजो सती प्रथा कायम थियो यो देशमा श्रीमान मर्ने बित्तिकै श्रीमतीलाई जबरजस्ती लगेर चाहिँ नि आगोमा जिउँदै जलाउँछ जिउँदै जलाउनु पर्थ्यो त्यो एउटा संस्कारको रूपमा थियो तर त्यो संस्कारलाई हटाउँदा हट्यो नि किनकि छेत्री बाहुनका चाहिँ नि छोरी चेली बुहारी चाहिँ नि गएर त्यहाँ जल्ने भए त्यहाँ चाहिँ दलितका मात्रै छोरी छोरीचेली जल्ने भएको भएदेखि त्यो संस्कार हट्दैन हो थियो होला सायद मलाई लाग्छ तर ब्राह्मणले अथवा बाहुनले जे गरे पनि हुन्छ तर यहाँनेरि यो बाध हाबी भएको कारणले गर्दाखेरि हिजोको दिनमा त्यो सती प्रथालाई हटाउन सक्यो हट्यो त्यो संस्कार थियो संस्कार थियो सर त्यो संस्कारलाई चाहिँ हटाउन मिल्यो किनकि छेत्री बाहुनकै छोरी बुहारी चेलीहरू चाहिँ त्यो आगोमा जले होइन र हिजोको दिनमा गाई दान दिनुपर्छ भनेर गाईको बाछा पुछर समातेरै तपाईँको चाहिँ नै त्यो गाई बाछी ल्याएरै दान गर्नुपर्छ भनेर गाई नै किनेर ल्याउनु पर्थ्यो तर आज एक रुपियाँ सिक्का पाँच रुपियाँ सिक्का चाहिँ यसरी राखेर रा चाहिँ नै उसलाई मनगे पैसा त्यहाँ दिइसकेर चाहिँ यो गाई दान भयो भनेर मान्दा पनि हुने अब गणेशलाई पूजा नगरिकन गोबरेलाई ल्याएर चाहिँ यो गणेश हो भनेर पूजा गर्दा पनि हुने मान्ने कुराहरूमा होइन त यसलाई हामीले अब कसरी चाहिँ नि यो विश्लेषण गर्ने भन्ने कुरा हो सर कि किनकि यहाँ विद्युत विद्वानहरू हुनुहुन्छ अब अहिले पशुपतिमा हामी सबैजनालाई भेट्छौँ क्याएर होइन मलाई लाग्छ मेरो बुवा पनि पशुपति विकास कोषको संरक्षकै भएर बस्नुभयो विद्वानै हुनुहुन्थ्यो ज्योतिष हुनुहुन्थ्यो होइन अघोरी भएर बस्नुभयो हरेक विद्यामा उहाँले यो वेद पुराण यो शास्त्र अठार पुराण सबै पढेर उहाँ पोख्त भइसक्नु भएको थियो संस्कृत मजाले फलाक्नुहुन्थ्यो एउटा डोमको छोरो भएर चाहिँ नि एउटा संस्कृत फलाक्नुहुन्थ्यो भने यो विद्याहरूमा यो जात हुँदैन मलाई लाग्छ यो विद्या जान्नको लागि जात हुँदैन अहिले मैले इङ्ग्लिस पऱ्यो भने इङ्ग्लिस इङ्ग्लिसै बोल्नको लागि अमेरिकै गएर बस्नु पर्दैन भनिसके पछाडि हरेक कुरा मनुष्य मनुष्यले चाह्यो भने हरेक कुरा हुँदो रहेछ र यो संस्कार र संस्कृतिलाई पनि बदल्नको लागि हामी मनुष्यले नै गर्ने हो होइन अब बाहुनले हिजो सती प्रथालाई चाहिँ नि कुप्रथा भयो यसलाई रोक्नुपर्छ भनेर रोकिदियो बाहुनकै छोरी चेली जलेर होइन अब दलितै मात्रै जलाउने भनेको भए त यो रोकिन्न थियो सर म अहिले पनि भन्छु त्यो कुरालाई होइन अब गाईदान गर्ने कुरामा चाहिँ नि तपाईँको गाई दान गर्नु पर्थ्यो होला अब अहिले मान्दाखेरि त हुँदो हुँदो रहेछ नि त सर तर यो दलितहरूलाई अब छुवाछुतै पक्कै दिलबाट आत्मैबाट नगरौँ न त भन्दाखेरि के चाहिँ हुन्छ त कसरी गरौँ त त्यो एउटा उपाय बताइदिनु न सुन्छ नज लाखौँ दर्शकहरू मलाई लाग्छ म पनि एउटा डोमको बच्चा हो नि अहिलेसम्म म म पनि राजनीति गरिरहेछु म राजनैतिक परिवेशबाट म पनि टाढा छैन होइन म पनि पढे लेखेका छु अरू छेत्री बाहुन पढे लेखेकै कलेजमा म पनि पढेँ त्यही स्कुलमा म पनि पढेँ र त्यही त्यहीको माटो ढुङ्गाहरू खेल्दै म पनि हुर्किएको मान्छे हो होइन अब सबैभन्दा ठुलो कुरो चाहिँ नि विद्या हो होइन चेतना हो एउटा संस्कार हो एउटा संस्कृतिको कुरा हो भन्छु म र हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति नै भनेको पनि संस्कार संस्कृति सम्पदा हाम्रा यो जात जाति भेषभूषा होइन अनि क्षेत्र यही नै हो हाम्रो पनि सम्पत्ति भने तर यो एउटा दुइटा जातिलाई चाहिँ नि फाल्दैमा चाहिँ नि त्यहाँनिर चाहिँ सबै विकास भइहाल्ने र एउटा दुइटा जातिलाई समेट्दा चाहिँ नष्टै भइहाल्ने भन्ने कुराहरू चाहिँ मलाई हुन्छ जस्तो मलाई लाग्दैन हिजो मनस्मृतिमा लेखिएको थियो त नि कि चाहिँ नि अब दलितहरूले चाहिँ नि पढ्यो भने जिब्रो नै काटिदिनुपर्छ सुन्यो भने सिसा पकालेर हाल्ने भन्ने कुरा डरले विचारहरू पढ्न पाएको थिएन होइन र क्रू क्रूरताबाट ओतप्रोत गराएरै उनीहरूलाई चाहिँ नि सजाय दण्ड गरिन्थ्यो तर जब दलितहरूले पढ्न थाले त त्यो पढाइ त सबैको लागि बराबर हो उही कुरा हो उही कुरा बुझे र आज चेतनशील प्राणी भएर त्यही अब अहिले हाम्रा दलितहरूमा पनि राष्ट्रपति भएर के अरे यो राजदूतहरू पनि भए होइन अब सबै कुराहरू भए पाएँ अब मिन विश्वकर्मा वाणिज्य मन्त्री पनि भए होइन अब सांसद भए केन्द्र अब केन्द्र समितिमा गए अहिले हाम्रा दलितहरू पनि छन् तर यो दलितले पनि गर्नै सक्दैनन् भन्ने त कहाँ लेख्या छ र सर होइन गर्छन् अहिले होइन विभिन्न एनजिओ चलाइरहेका छन् ठुलै ओदामा बसेका छन् होइन देश विदेशै घुमेर आएका छन् फेरि होइन भनेपछि दलित भन्ने बित्तिकै अब यो खालको सेक्टर चाहिँ से दिनु हुँदैन भनेर त्यो त एउटा मानसिकतामा त्यो त गडबडी हुने हुन्छ भन्थे हुन्छ र त्यसरी अब सर मैले पनि बाहुन लेख्दा त हुन्थ्यो होला त्यो हिसाबमा होइन म बाहुन लेखेर म बाहुन हुँदिन कामीले यस्तो हो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ खुकुरीलाई थाहा हुँदैन जसले भोगेका हुन्छन् त्यो कुरा त्यसलाई थाहा हुन्छ छुवाछुत भनेको के हो सर एउटा बाहुनको घरमा चाहिने एउटा श्रीमती अथवा छोरी चेली चाहिँ चाहिने रजस्वला भयो भने उसलाई चार दिनसम्म बारेर बाहिर राखिन्छ अथवा उ गरिन्छ अहिले पनि पश्चिममा छाउपडी प्रथामा हेर्नुहोस् विभिन्नको ज्यान गएँ त्यो चार दिन छुवाछुतभित्र पर्दाखेरि त उहाँहरूलाई गाह्रो हुन्छ भने दलित चाहिँ सदिउँदेखि चाहिँ छुवाछुतभित्र पर्दाखेरि कति गाह्रो होला कति गाह्रो फिल हुन्छ होला सर त्यो त पर्नेलाई हो नि बाबुराम भट्टराईलाई त त्यो किसिमको छुवाछुत भएको छैन होला जसरी सुनिता मरिक डोमलाई भयो त्यो त बाबुराम भट्टराईलाई पक्कै पनि हुँदैन जसरी दलमर्दन कामीलाई छुवाछुत हुन्छ होला त्यो बाबुराम भट्टराईलाई पक्कै पनि हुँदैन होला त कसैले चाहिँ नि शब्दमा भन्दैमा के हुन्छ र यही हिसाबले आज छुवाछुत गरेरै काठमाडौँमा कोठा भाडा नपाउने अथवा हरेक ठाउँमा बस्न नपाउने आज कामीले बाध्यता भएर चाहिँ नै पोखरेल लेख्न पर्या छ लामिछाने लेख्न पर्या छ कोइराला लेख्न पर्या छ कार्की लेख्न कार्की ढोली लेख्न पर्या छ होइन भनिसके पछाडि त त्यो सबै कुराले दुखेर बिजेर गर्न नसकेरै भएको त होला नि होइन अब बाबुराम भट्टरालाई कामी भनेर बाबुराम भट्टरालाई गएर विभेद गरिदिएको छैन तर मैं आज सुनि त डोम भन्दाखेरि विभेद गर्छ भने त्यो कुरामा मान्नु र भन्नुमा फरक त छ नि त पढ्नुमा यसलाई अन्त्य गरौँ हामी सबै लागौँ तपाईँले जस्तो किसिमको एउटा भावुक हिसाबले आजको प्रस्तुति गरिदिनु भयो मलाई लाग्छ यो एउटा युगान्तकारी वार्ता भएको छ आइदिनु भयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु मैले पनि हजुरलाई अब मलाई सम्झेर बोलाउनु भयो होइन यो स्पेस फोर टेलिभिजनले मलाई यो अहिले यो के भन्छ छुवाछुतको विषयमा पुरा राख्ने मौका दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद र म अन्त्यमा यही भन्न चाहन्छु यो छुवाछुत हटाउनको लागि चाहिँ नि एकदमै ठुलो कामहरू गर्नुपर्छ भन्ने पनि छैन म यति यहीँबाट यही, यही टेलिभिजन मार्फत सबै नेताहरूलाई पनि अपिल गर्छु किनकि नीति निर्माण गर्दा सबै नेताको भूमिका रहने हुनाले र रह राज्यमा समाजमा सबै कुरामा जुन ठोस निर्णय गरेर चाहिँ जुन लेखिएको छ दण्ड गर्नुपर्ने ठाउँमा दण्ड गरियोस् होइन जसलाई जन् दण्ड गर्न पर्दैन जो, पर जो चाहिँ नि दोषमुक्त अथवा दोषी नभएकाहरूलाई पनि विभिन्न किसिमका यो दलितहरूलाई नै दोषी बनाएर चाहिँ त्यहाँ नै उनीहरूलाई त्यहाँ दण्डित नगरियोस् किनकि कसरी छुवाछुत गर्छ यो अपराध हो त्यो अपराध भएकोमा दियोस् किनभने उसलाई दण्ड सजाय गर्न थालिहाल्यो भनेदेखि चाहिँ नि होइन अन द स्पोट हामीले गर्न थाल्यौँ भनेदेखि यो छुवाछुत गर्ने हिम्मत हुँदैन कसैले छुवाछुत गर्छ भने चाहे त्यो बुढो वृद्ध नै किन होस् उसले गर्यो ल हिजोको उसमा थियो भने बेचारो वृद्ध हो भनेर नछोडियोस् उसलाई जेलमा कोचियोस् त्यसपछि अर्को वृद्धले पनि गर्दैन अर्कोले पनि गर्दैन बिस्तारै यो निर्मूल हुँदै जान्छ र सबैले चाहिँ के गर्न पऱ्यो भन्दाखेरि दलितहरूलाई शिक्षामा जोड दिन पर्यो शिक्षित बनाउनु पर्यो उसलाई राज्यले विशेष कोष लगानी गरेर भए तापनि शिक्षालाई अगाडि बढाइदिएर दलितहरूलाई अगाडि बढाइयोस् र जहिले पनि अब यो नेताहरूले चाहिँ नि यो बहस नगरोस् कि बाहुन पनि गरिब छन् बाहुन पनि विकट छन् बाहुनले पनि भेदभाव उता परै छन् भन्ने हिसाबले नगरोस् किनकि बाहुनलाई चाहिँ नै एउटा जातको आधारमा विभेद गर्दैनन् दलितलाई चाहिँ नै धनी भए पनि विभेद गर्छन् आज मन्त्री नै भए पनि उनलाई विभेद गरिरहेको अवस्था छ यो नकारात्मक विभेद होइन सकारात्मक विभेदमा पनि परेका हुन्छन् त्यस कारणले गर्दाखेरि यो विभेद भन्ने कुरा कहीँ पनि राम्रो हुँदैन र यो मार्च एक्काइसको जुन सन्दर्भमा यो भेदभाव उन्मूलन दिवस जो मनायो त्यो मैले मनाइनँ किनकि की मलाई मनाउन जरुरी छैन किनकि की म जुन दिन दलितहरूले एकदमै मुक्त हुन्छन् विभेदबाट त्यो दिन चाहिँ म भव्य रूपमा सभ्य रूपमा चाहिँ नि म यो दिवसलाई छु भनेर यहीँबाट प्रण गर्छु हस् धन्यवाद